जब गृहमन्त्री भए नारायणकाली श्रेष्ठ त्यतिखेर उनको बायोग्राफी खोलेर मैले पर हेरेँ उनी विद्यार्थी जीवनमा दरबार निकट केही मान्छेहरूसँग साँडखाँडमा कहिले काहीँ राति गरी भेट्न जान्थ्यो भनेर त न्युज आएको छ नि त कतै न कतै राजदरबारसँगको उनको रिलेसन पुरानो रिलेसन राजा भेटाए जस्तो देखिएन नारायणकाली गृहमन्त्रीभित्र पनि आस्तिक भावनाहरू ओतप्रोत छ यसले गर्दाखेरि हिन्दू धर्मै आयो भने पनि गृहमन्त्री त्यसमा अटाउन सक्नु एडजस्ट हुन सक्नुहुन्छ राजा ज्ञानेन्द्र आफ्नो छोरा बिरामी भएको ठाउँमा जानुहुँदाखेरि हस्पिटल हेर्नलाई त्यो छेउमा गगन थापा बसेको फोटो भाइरल भयो कि भएन डाक्टर साहब स्वागत छ तपाईँ धन्यवाद कुराकानीको स्वागत डाक्टर साहब अहिले राजनीतिक उता चढाव नेपालमा भइरहेकै अवस्थामा एकाएक एकदम विद्वान मानिएका सद्गुरु नेपाल आउँदा गृहमन्त्रीको हैसियतमा नारायण काजीले स्वागत गरेको देखियो र पछिल्लो समय द्वारिका होटलमा एउटा व्यवस्थित तरिकाले राजासहित पूर्व राजा ज्ञानेन्द्रसहित हिमानी नारायण काजी र सद्गुरुसहितको सामान्य पार्टी जस्तो ग्यादरिङ देखिएको थियो डाक्टर साहब यसले अलिकति नेपालमा राजनीतिमा धर्मगुरुहरूको चासो अथवा यहाँका पूर्व राजा अब गणतन्त्रवादी हो भन्ने नेताहरूको पनि चासो देखियो यो कस्तो किसिमको मिक्सम्याक्स देखियो डाक्टर साहब यसले के देखाउँछ सबभन्दा पहिले के छ भनेदेखि गुरुहरू भनेको सर्वत्र पूज्यते भन्छ क्या त्यो जहाँ पनि पुजिन्छन् भनेर त्यसैले सद्गुरुको जुन तपाईँले सत्सङ्गहरू हेर्नुभएको छ उहाँको भनाइहरू युट्युबमा इन्टरभ्यूमा हेर्नुभएको छ सुनिरहँ होइन आहा भन्ने खालको छ नि त त्यहाँ कुनै राजनीतिक दाउपेच छैन मानिसको जीवन पद्धतिसँग केन्द्रित रहेर कुरा गर्नु तर नेपालमा त राजनीतिक हिसाबमा त्यो कुरा चोर्न पनि गुरुहरू आउँछन् भन्ने किसिमका नेगेटिभ सेन्स लिनुभयो उसलाई कुरा चोर्नदेखि मतलब छैन उनी चाहिँ म चाहिँ मोदी भन्दा पनि माथि लिन्छु क्या उहाँलाई नेपालमा छ मोदी भने राजनीतिक व्यक्ति हो नि आज प्रधानमन्त्री छ नि त्योबाट तपाईँले हावाहाउ हो अलि आएको सद्गुरु भनेको बौद्धिक मान्छेलाई हामीले बौद्धिक मान्छेले बौद्धिक मान्छेलाई चिन्नुपर्छ नि हिरा कसले चिन्दछ जसले हिराको कारोबार त्यसले चिन्छ तपाईँ जसले जसलाई राजनीतिदेखि छ त पण्डित पुरेत भनेको त्यस्तै खालको हुन् भन्ने सोचेर गर्ने मान्छेले उहाँको निगेटिभ गर्छन् उहाँ नेपाल आइदिनु भयो नेपालको इज्जत बढो भन्नुहोस् त्यो सोच्नुहोस् हामी है तपाईँले सबभन्दा पहिले त त्यही भएर गृहमन्त्री आध्यात्मिक हुनुहुन्छ जहिले पनि गृहमन्त्रीलाई खालि गृहमन्त्री डन्डै उठाउने खालको अथवा कानुनै कारवाही गर्ने खालको नहेर्नुहोस् न गृहमन्त्रीभित्र पनि मानिस हुनुहुन्छ उहाँ पनि त मानव हो उहाँसँग जुन आध्यात्मकको जुन ज्ञान छ अहिलेको मन्त्री परिषद कोहीसँग छैन तर पूर्व ज्ञानेन्द्रसहित किन एउटा के धर्मको मामलामा राष्ट्रियताको मामलामा बिपी कोइरालाले राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भनेको छैन भनेको छैन भन्नु त अनि अब धार्मिक इस्युमा नारायणकाली श्रेष्ठ हुनु विचार गर्नुहोस् न नेपालको कसैले नेपालको संस्कृति परम्परा रीतिरिवाज जोगाएको छ भने त्यो नेवार समुदायले जोगाएको छ यो त थाहा छैन तपाईँहरूलाई इतिहासदेखि त छ त अहिले पनि तपाईँहरू चाहिँ यहाँ चाडपर्व जुन हुन्छ अस्ति गाई जात्रा मनाए के मनाए रातो मछी जाँदा यो सबै यो नेवार समुदायको जुन यहाँ गुठी संस्थाहरू यताउता छन् जुन नेवार समुदायले चाहे त्यो ललितपुर होस् चाहे भक्तपुर होस् चाहे काठमाडौँ होस् अथवा नेवार समुदाय जहाँ देशभरि बसेका हुन् उनीहरूले आफ्नो संस्कृति कला रीति र परम्परा जोगाएका छन् त्यही नेवार समुदायको सन्तानमध्ये एउटा नारायणकाजी श्रेष्ठ हो भने पनि हामीले बिर्सिनु हुँदैन नि त्यसैले नारायणकाजी श्रेष्ठले आध्यात्म सम्बन्धी गरेको सवाल जवाफ तपाईँले सुन्नुभएको छ नि त्यसो भए सुन्नुहोस् उहाँले धेरै इन्टरभ्यू दिनुभएको छ धेरै ठाउँमा उहाँले बोल्नुभएको छ अध्यात्म सुन्दाखेरि मलाई के लाग्यो भनेदेखि भविष्यमा यो राजनीतिबाट रिटायर हुँदाखेरि वनप्रस्त युग के जीवन हुन्छ नि एउटा मान्छेको जीवनका विभिन्न चरणहरूमा अन्तिम जीवन उहाँले आध्यात्ममै बिताउन सक्नुहुन्छ है त्यो पनि देखेको छु मैले तपाईँलाई थाहा छ नि योभन्दा अगाडि आए बागेश्वर बाबाको उसमा त्यतिखेर पनि जानुभएको थियो गृहमन्त्रीज्यू त्यतिखेर उहाँले के इन्टरभ्यू दिनुभयो मलाई ओसो आश्रमको जुन छ नि प्रमुख त्यहाँको उहाँले भन्नुभयो राम्रो बाबा हो नि तपाईँ जानुहोस् भेट्न भने यसरी उहाँ जानुभएको जस्तो नेपालको राजनीतिमा अलिकति तपाईँले तर एउटा कुरो मलाई भन्न समस्या पार्नु पर्यो भने यस्तै सद्गुरु पठाएर विभिन्न कालीबाबाहरू पठाएर त्यो चाहिँ सुराकीको रूपमा आएर सुन्न कालीबाबाले भन्ने किसिमको कुरा कालीबाबा आफ्नो घर आए आफ्नो जन्मस्थलमा आए ओखलडुङ्गा जन्मको कालीबाबाको अनि कालीबाबासँग पनि निगेटिभ सोच्नु भनेको त मान्छेलाई यहाँ कुरौटीहरू छन् धेरै भन्दै मैले त्यो भन्छु नेपालमा कुरौटीहरू बढी छन् उनीहरूको महत्त्व बुझेको छ कालीबाबासँग मैले भेटेको छु होइन राजासँगै पूर्व राजासँगै नानकाजी किन बस्नु पर्यो त आखिर ऊ आफै एक्लै गएको सुन्नुहोस् सुन्नुहोस् वेलकम गर्न एउटा कुरा के हुन्छ भनेदेखि रा उसले वेलकम गरेर ल्याए राजा ल्याएर राजा भेटाए जस्तो देखिएन नानकाजी होइन राजा आएर भेटे अस्ति तपाईँले राजा ज्ञानेन्द्र आफ्नो छोरा बिरामी भएको ठाउँमा जानुहुँदाखेरि हस्पिटल हेर्नलाई त्यो छेउमा गगन थापा बसेको फोटो भाइरल भयो कि भएन त्यो त अनएक्सपेक्टेड संयोग हो यो पनि संयोग बस्थ्यो ठ्याक्कै बुझ्छ जसरी त्यो अनएक्सपेक्टेड भन्नुभयो नि यो पनि अनएक्सपेक्टेड जतिखेर उहाँ भेट्न जानुभएको थियो त्यतिखेर उहाँ पनि आउनुभएको थियो उहाँहरूसँगै बसेर भएको छ अनि एउटा के अब सोफा होटलमा बसेको हो नि त होइन र
अनि होटल बसाए त तपाई यहाँ बस्नुस् न तपाईलाई भन्दै पनि पाँचवटा कोठा दिन्छ म दिदैन नि त हैन पूर्व राजा आउँदा खेरि योजना हुन्छ समय हुन्छ गृह हुन्छ हुन्छ त्यो सँगै जानु पर्छ भन्ने किन भन्ने चासो धार्मिक कुरामा प्रोटोकलको कुरा गरिदैन धर्म हो के धर्मप्रति दुवै केमिस्ट्री मिल्छ राजाले पनि धर्म जोगाइदिराका छन् राजपरिवारले नेपालको मात्रै होइन भारतको एउटा मन्दिरमा प्रत्येक वर्ष त्यहाँ खोल्नु पर्नेमा नेपालको राजा लानु पर्छ अरू प्रधानमन्त्रीहरू पूर्व प्रधानमन्त्रीहरू अरू पार्टीका नेताहरूले खासै वास्ता गरेको देखिन नारायण काजीले बढी किन वास्ता जसलाई अध्यात्मप्रति आस्था छैन त्यो मान्छे कसरी जान्छ त्यहाँनिर जोसँग आस्था थियो त्यो जानु नारायण काजीलाई धन्यवाद दिनुहोस् उहाँले जेसुकै विवाद हुन्छ पछाडि पत्रकारहरूले कुरोटीहरूले गफ गर्लान् नारायणहरूले जेसुकै भन्लान् तर उहाँले आफ्नो त्यो गुरु जोसँग प्रभावित हुनुभएको छ सद्गुरुसँग सद्गुरुलाई सत्कार गर्नमा जानुभयो सद्गुरुलाई के खाँचो अप्ठ्यारो पर्छ त्यसमा उहाँले सत्कार गरेर आध्यात्मप्रतिको आफ्नो आस्थालाई प्रमाणित गर्नुभयो उहाँलाई त्यसैमा खुसी थियो गृहमन्त्रीज्यूलाई जानुभयो तर गृहमन्त्रीज्यूले प्रधान के अरे तपाईँले ज्ञानेन्द्र सरकारसँग बसेर कुराकानी गर्नु कुरा त गरेको छैन दुईजना कुरा देख्नुभएको छ त उहाँ ज्ञानेन्द्र सरकारले यसो भन्नुभयो अथवा प्रचलन के अरे गृहमन्त्रीले यसो भन्नुभयो कुनै कुरा आएको छ आएको छैन नि त भनेपछि तर त्यहाँको खिचडी बन्यो कि भन्ने आशंका सद्गुरुको लागि सबै चेला चपाटी बराबर भन्ने देख्यो क्या केही खिचडी पाकेन खिचडी तर तपाईँलाई मैले आजभन्दा दुई महिना अगाडि मिडियामा भनेको छु जब गृहमन्त्री भए नारायण काजी श्रेष्ठ त्यतिखेर उनको बायोग्राफी खोलेर मैले फर्र हेरेँ उनी विद्यार्थी जीवनमा दरबार निकट केही मान्छेहरूसँग साँडखाँडमा कहिले काहीँ राति गरी भेट्न जान्थ्यो भनेर त न्युज आएको छ नि त्यतिखेर त्यतिखेर पहिले पुरानो मैले त हेरेँ छोरा म झस्केँ पनि अरे बाफ्रे अनि एउटा एउटा मैले साध्य पनि पढेको थिएँ हेर्नुहोस् दुई सुन्नुहोस् है त अनेरा छवि पाँचौँ उहाँ त अनेरा छवि छैठौँ हो क्या उहाँहरू चाहिँ फेरि तपाईँ बुझ्नुहोस् है त नारायण गाई श्रेष्ठहरूको विद्यार्थी जी सङ्गठन अनेरा छैठौँ हो अनेरा छवि पाँचौँ र अनेरा छवि छैठौँ रूपी समान्तर रेखाले अर्को एउटा समान्तर रेखालाई सिधा रेखाले काट्दा भने त्यो अर्को भनेको रसियन कम्युनिस्टहरूको सिधा रेखाले काट्दा बनेका एकान्तर कोणहरू मण्डले हुन्छन् भनेर यो शङ्करदेव क्याम्पसमा विद्यार्थी जीव सुबी हुन्थ्यो चुनाव प्रचार दलमा त्यो टाँसेको साध्य बनाएर टाँसेको थियो के अनि भनेपछि कतै गृहमन्त्री अहिले रत्नगर नारायण काजी श्रेष्ठ विद्यार्थी जीवनमा मैले के भन्छु महेन्द्रीय कम्युनिस्ट हुन् कि ज्ञानेन्द्रीय कम्युनिस्ट हुन् कि वीरेन्द्रीय कम्युनिस्ट हुनु भन्छु नि म तपाईँलाई चाइनाले भन्छ नि असली कम्युनिस्ट कोही छैन नेपालमा रहन्छ भने चाइनिजले भनेको एकपल्ट मिडियामै आएको थियो त्यसले गर्दाखेरि कतै न कतै राजदरबारसँगको उनको रिलेसन पुरानो रिलेसन बाबुपुर्खादेखि कुनै रिलेसन होला कि होइन त्यो हुनसक्छ नि कुनै वीरता दिएको के कहाँ यता उता अन्त त्यो रिलेसन कतै न कतै छ केमिस्ट्री छ अनि घुमिफिरि कहिले काहीँ पुनर्जन्म हुन्छ नि मान्छेको त्यसै गरी कहिले काहीँ के हुन्छ भने त्यो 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 लिगेसीले अध्यात्मको लिगेसीले त्यहाँ भेटायो तर अर्को कुनै लिगेसी पनि रहन सक्छ त्यो रहस्य हुनसक्छ त्यसले उनीहरू बिचमा गठजोड अलिक बढायो कि भन्ने शङ्का गर्न सकिन्छ तर त्यस त्यो चाहिँ यसपालि होइन होला लाग्छ मलाई किनभनेदेखि राजा ज्ञानेन्द्रले त्यहाँ राजनीति गर्नलाई उसलाई भेट्न गएको होइन अथवा नारायण काई श्रेष्ठले पनि त्यहाँ राजनीति गर्न गएको त्यसले सबै कुरामा राजनीतिकरण गर्न खोज्ने भएर त हामी धमिलिएको हौ तर भारत तर पूर्व राजा ज्ञानेन्द्र सम्राटकै रूपमा लिन्छ नि त सम्मान गर्छ नि जाँदाखेरि राजा भारतको सरकारले गरेको छ भारत सरकारको कहिले गरेको छ सरकारको निमन्त्रणा गएको हो तर सम्मान त मजाले पाउनुहुन्छ कसरी पाउँदैन कुनै कुनै राजा सम्राटकै रूपमा पाउनुहुन्छ त्यो प्लेनबाट उत्रिँदाखेरि प्रधानमन्त्री कहिले स्वागत गर्न आएको छ गृहमन्त्री कहिले स्वागत गर्न आएको छ देख्नुभएको छ कहिले सरकारी तर्फबाट गएकै होइन धार्मिक सङ्घ सङ्गठनले चाहिँ गर्छ धार्मिक सङ्घ सङ्गठनहरू त्यहाँ जुन छन् तिनीहरूले गर्छन् जस्तै अहिले उहाँ आएको धार्मिक सङ्गठनबाट सरकारले बोलाएर आएको होइन तर धार्मिक सङ्गठनप्रतिको आस्थाको आधारमा भेट्न जानुभयो गृहमन्त्री गृहमन्त्रीको त यो त महानता हो गृहमन्त्रीले नेपाल आस्तिक समाज छ नेपालमा भन्ने कुरा उहाँले देखाउनु प्रमाणित गर्नुभयो गृहमन्त्रीभित्र पनि आस्तिक भावनाहरू ओतप्रोत छ यसले गर्दाखेरि हिन्दू धर्मै आयो भने पनि गृहमन्त्री त्यसमा अटाउन सक्नु एडजस्ट हुन सक्नुहुन्छ प्रधानमन्त्री त के हो भन्ने हुन्छ केपी ओली त के हो भन्ने हुन्छ तर भारतले नेपालमा राजै होस् भन्ने चाहन्छ कि भन्ने कुरा अहिले मान्छे आकलन गरिरहेको छ नि यो अहिलेको अवस्थामा धर्म हिन्दू धर्म सबैको कुरा राजा नै आउनुपर्छ भन्ने आवश्यकताको कुरा भारतले चाह्यो भने हुँदैन होइन भारतले चाहेर त राजा हटाएको यहाँको जनताले गएर राजा हटेको फेरि उसले चाह्यो भने ल्याउन सक्छ राजा त्यसो है
तपाईले हेर्नु भयो भने राजा ल्याउने कुरा उसले चाहेर अहिले नेपालको स्थितिमा पहिले पहिले भारतको धेरै चलथ्यो अब अहिले चीनले पनि धेरै इन्ट्रेस्ट लिएछ अमेरिकाले पनि अमेरिकाले नचाहेसम्म राष्ट्र चाहिँ आउँदैन यो चाहिँ ग्यारेन्टी नेपाल भारतले चाहेर मात्रै चाइनाले चाहेर मात्रै राष्ट्र चाहिँ आउँदैन अमेरिकाले चाहनु पऱ्यो अनि आउँछ यो चाहिँ मैले यसो हेरिसकेको छु अहिले तपाईँले बिबी किङको कुरा त गिरिजाबाबुले गरेको होइन गिरिजाबाबुले आफूले गरेको त होइन करण सिंह भन्ने जो आएको थियो उस मार्फत त्यहाँनिर प्रस्तावहरू ल्याउँदा यताउता गर्दा ल नि त राष्ट्र संस्थालाई कुनै ग्रुपमा राख्ने त राजाले मान्नु भएन बिबी किङको कुरा त्यस पछाडि अब ज्ञानेन्द्र राजालाई अहिले पनि भारतको दुईवटा धार छ एउटा धार राजा तिन धार छ भारतमा अहिले एउटा राजा नै चाहिँदैन भन्छ नेपालमा हामीले गणतन्त्र ल्यायौँ अब त्यो फेरि ब्याक हुनु हुँदैन है भन्छ एउटा हुन्छ होइन राजा चाहिन्छ तर ज्ञानेन्द्र बाहेक त्यो हृदयलाई राखौँ न भनेर भन्छन् अर्कोले होइन राजा ज्ञानेन्द्र नै ल्याउनुपर्छ भने तिन तरिका मान्छेहरू त्यहाँ छन् अथवा सरकारको निकायमा बस्ने मान्छेहरू पावरमा बस्ने मान्छे तिन तरिका मान्छे छन् नेपालमा त तिन तरिका छन् छैन नि त नेपालमै छन् नेपाल कोही कार्यकारी राष्ट्रपति भनेर कुरा गरेर आउँछन् पहिचानवादीहरू कार्यकारी राष्ट्रपतिमै अहिलेसम्म गइरहेछन् कोही भन्छन् होइन के अरे कार्यकारी प्रधानमन्त्री राजा सेरेमोनी राख्नुपर्छ भनिरहेको छ कोही भन्छ होइन प्रत्यक्ष राजा आउनुपर्छ राजा खास भने भनिरहेको छ नारायण शेषले पनि यसरी भेटघाट गर्नु सद्गुरुसहित राजा अनि प्रचण्डले पनि कोही कोही भन्छन् अथवा प्रचण्डले चाहे भने अथवा अन्तिम अवस्थामा राजालाई ल्याउन सक्छ नै प्रचण्डकै हातबाट भन्ने किसिमका कुरा पनि विश्लेषण भइराखेका छन् के अलिकति जनयुद्धदेखि कुरा गर्दाखेरि माओवादी अथवा अहिलेको सरकार राजाप्रति मोह चाहिँ हो अब होइन मैले त तपाईँलाई हेलो सरकार भनेर जुन क्वेसन आएको छ नि पाँचवटा क्वेसन राजालाई के अरे उसलाई प्रचण्डलाई सोधेको छु अब तर उसले त एन्सर दिँदैन किन मैले फोनमा गएर सोधेको छैन मैले फेसबुकमा हालेको त्यसमा मैले सोधेछु तपाईँले अथवा राजा वीरेन्द्रले माओवादीसँग वार्ता गरेको भन्ने कुरा मिडियामा छ्यासछ्यासै आइरहेछ तपाईँ वार्ता भएको हो कि होइन तपाईँको प्रतिनिधि पठाएर किनभने मोहन कार्कीले मैले वार्ता गरेको प्रचण्डले पठाएर भनेर भनिरहेछन् अनि वीरेन्द्र सरकारसँग गरेको थिएँ भनिरहेछन् अब यो भनेपछि यो के हो त कुरा त तपाईँ भन्नु पऱ्यो किन हेलो सरकारमा कुरा बोल्ने भएपछि भन्नु पऱ्यो सांसदहरूले सँगसँग कुरा उठाउँदैनन् त्यस पछाडि मैले के भने भनेदेखि वार्तामा के कुरा भयो त भन्नुहोस् भने अर्को क्वेसन के गरेको छु दरबार हत्याकाण्डमा जुन प्रतिवेदन आयोगले बुझाएको त्यसमा तपाईँलाई विश्वास छ प्रचण्डज्यू तपाईँको पार्टीको धारणा के छ यसमा भन्नु भनेछ मदन भण्डारीको हत्याको बारेमा हत्या हो कि के अरे दुर्घटना भनेर माओवादी एमाले पटक पटक सरकारमा गरेन तपाईँ त आफूलाई देशभक्त भन्नुहुन्छ तपाईँ पनि देशभक्त हो र मदन भण्डारीलाई पनि देशभक्त तपाईँले व्याख्या गर्नुभएको छ मदन भण्डारीको हत्या कि दुर्घटना भनेर रिसर्च गर्न अनुसन्धान गर्न तपाईँ चाहनुभएको छ कि सेन्तुको चाहना के छ के गर्ने रातो हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डको छानबिन गर्ने एउटा राम्रो आयोग बनाउने हो कि के गर्न चाहनुहुन्छ भने सोधेको छु मैले यस्तै प्रश्नहरू गरेर मैले तपाईँलाई के देख्छु भनेदेखि प्रचण्डज्यू र बाबुराम भट्टराई बिचमा फरक थियो बाबुराम भट्टराई एकदम कालो इन्डियासँग मिलेको जस्तो कालो काङ्ग्रेस भने हुन्छ नि एकदम पुरा भएपछि कालो प्रो इन्डियन थिए भनेदेखि बाबुराम भट्टराई त्यसभित्र प्रो राज संस्थावादी थिए क्या प्रचण्ड चाहिँ हो पहिले चाहिँ राजाबाट सञ्चालित प्रचण्ड भारतबाट सञ्चालित केपी ओली के अरे बाबुराम भट्टराई भने भनिन्थ्यो अब त्यसैले विकल्प राखिरहेको छ नि जसैले राजाले सबैतिर सम्पर्क गरेर विकल्प राख्थ्यो ठ्याक्कै राजाकै जस्तै भूमिकामा प्रचण्डहरूले पनि के सबैसँग सम्झ चिनसँग राखेको थिएँ अमेरिकासँग राखेको थिएँ भारतसँग राखेको थिएँ राजासँग राखेको थिएँ काङ्ग्रेससँग राखेको थिएँ माधव नेपालसँग राखेको थिएँ सबैसँग राखेर त रड्नै थियो नि राजनीतिमा एउटाको धेरै खैलो खनाइ हिँडेर कहिले सक्छ सबैलाई मिलेर आफू माथि जाने न हो त्यो त्यसमा त प्रचण्ड अहिले पनि त त्यही तरिकाको अपनाइरहेछन् त्यही भएर टिकिरहेछन् त्यसैले तपाईँको प्रश्नमा के छ भनेदेखि प्रचण्डले अथवा माओवादीको दस्तावेजमा राजा ल्याउने भने कहीँ लेखेछ छैन नि माओवादी कार्यकारी राष्ट्रपतिमा जान्छ भन्छ तर अर्को क्रान्ति ल्याउन सक्छु भनेर प्रचण्डले भन्नु भनेको राजा ल्याउन सक्छु होइन त्यो त कहाँ तपाईँले कार्यकारी राष्ट्रपतिको लागि छोडेर जान्छु भने भनिन्छ त त्यसलाई राजा भने कहाँ भनेछ कार्यकारी राष्ट्रपति भने राजा हो त होइन नि त प्रष्ट धार क्लियर छ प्रचण्डजीको कार्यकारी राष्ट्रपतिलाई सडक आन्दोलन गर्ने सडक मात्रै होइन सडक संसद र सरकार तिन ठाउँ गर्ने तिन ठाउँ मात्रै होइन सेनाभित्र पनि गर्ने अथवा सुरक्षा निकाय पनि गर्ने 500 प्रचण्डको 500 रणनीति कहिलेसम्म जान्छ हेर्नुहोस् बाँकी छ तर एउटा अर्को सवाल थपेछन् यसपालि नारायण काजी मार्फत अथवा उसले आफूले सांस्कृतिक कुरालाई पनि अगाडि बढाउने मन्दिर पशुपतिमा पसे उता गेरु वस्त्र लगाएर कता गए यतातिर आएर धार्मिक कुराहरूमा के अरे इन्भल्भ भएर अलिकति गतिविधि गर्दैछन् भनेपछि अर्को छ सांस्कृतिक कुरामा पनि पहुँच बढाएर हामी
अगाडि बढ्न सक्छौँ भनेर अलिकति आस्तिक कुराहरूलाई ल्यायो भने नेपालको कट्टर जुन छ नि हिन्दू धर्मवादीहरू उनीहरूको लागेका दुःखहरूमा पनि मलमपट्टि लगाउन प्रचण्डले सक्यो भने त प्रचण्डलाई सबैले वाह वाह गर्छन्। किनभने आखिरमा जुन जोगी आए पनि कानै चिरेको भन्दछ, कुन चाहिँ प्रधानमन्त्री आएर राम्रो गर त, डिपीले त राम्रो गरे होइन होइन, न त महेन्द्रले राम्रो गर्यो। महेन्द्र तपाईँले हेर्नु भने महेन्द्रलाई दुईवटा काममा महेन्द्र एकदम राम्रो गरेको, नेपालको तराई भाग जब भारतले लान खोजिरहेको थियो त्यसलाई रोक्न जुनले बर्मेलीहरूलाई उता बोर्डर छेउमा लगेर राखे, बोर्डर साइड मुस्लिमहरूलाई जग्गा सग्गा दिएर मुआब्जाहरू के दिएर उनीहरूलाई पनि आफ्नो नजिक बनाए होइन, बिचबिचमा बोर्डर साइडमा बस्ने जमिनदारहरूलाई मान्छेले टपक्क टिपाएर मन्त्री बनाउने राजदूत बनाएर पठाउने काम गरेर त्यहाँ एकदम माहौल तयार गरेर जसले गर्दाखेरि सीमामै मर्न मार्न तयार हुने नेपाली जनता त्यहाँनिर लगेर राखे, खुकुरी लिएर निक्लिने जनताहरू लगेर राखे, जसले गर्दाखेरि अहिलेसम्म नेपालको सिमाना सुरक्षित छ होइन। अब यी सबै कुरा हेर्दा के देखिन्छ भने महेन्द्र अलि बढी राष्ट्रवादी, वीरेन्द्र अलि बढी पश्चिमावादी, धेरै स्वतन्त्र दिन खोजेका त्यही भएर भएन। ज्ञानेन्द्र चाहिँ अलिकति व्यापारिक सोच भएको मान्छे हुन् कि होला, नाफा घाटा हेर्ने के, त्यो राजाको पद लिँदा पनि फाइदा हुन्छ कि घाटा हुन्छ भने हेरेर जस्तो लाग्छ मलाई। राजाको पदमा बस्यो भने सबै मेरो व्यापार चौपट हुन्छ होला सोच्ने हो कि, त्यही भएर सम्भावना कम देखिन्छ। त्यही भएर उहाँको चाहिँ सम्भावना किन एकपल्ट पुरै भयो देखिसके नि मान्छेले, उहाँमाथि लागेका ब्लेमहरू दर्जनौ छ नि मान्छेले लगाएका त। अब त्यो भएपछि व्यापारीको मोडलमा जानुभयो हाम्रो राजा ज्ञानेन्द्र भन्ने मान्छेले भन्छन्, जसले मैले आन्दोलनकारीहरूसँग सोधेको छु एक दुईजनासँग राजाको पक्षमा आन्दोलन गर्ने, अनि कति दिन आफ्नै पैसाले खर्च गर्ने, राष्ट्र राज्यबाट पैसै आउँदैन भन्थेन हेर्नु चाहिँ। त्यसो भने चाहिँ मैले के सोचेँ भने अब अहिले त अब कुनै पनि आन्दोलन पैसा बिना चल्दैन, भावनामा बगेर हुँदैन कुनै पनि, जुनसुकै आन्दोलन फन्डिङमा चल्छ प्रचण्डले भन्थे नि हो भने होइन त, त्यही त थापा हामीले सबै अनुमति गरिसकेका छन्। म विजय मिश्रले थापाइसकेँ, प्रचण्डले चुनाव खर्च भनेर आन्दोलन गर्न कति पैसा जम्मा गरेका छन् तर प्रचण्ड लगायत जुन यो अहिले गठबन्धनको सरकार छ त्यो सरकारलाई बालेसले चोर सरकार भनेका थिए। बिचमा हामी धेरै छलफल पनि गरियो, जनता समाज त्यस्तो किसिमको स्ट्याटस पनि आएका थिए, सिंहदर जलाउनुदेखि लिएर सारा उहाँले त्यो त हटाइसक्नु भयो त होइन, हटाउनु भयो, गल्ती महसुस भएछ नि त। यो कस्तो किसिमको मेयर साहबको यो प्रहार अनि हटाउने कुरा होइन मेयर साहब, मैले तपाईँलाई जुन शास्त्रले के भन्छ भने एकदम रिसाएको बेलामा र एकदम खुसी भएको बेलामा कुनै निर्णय नगर्नु भनेको, उहाँले रिसाएको बेलामा निर्णय गर्नु हो, त्यो पनि शनिबारको दिन राति निर्णय गर्नु हो होइन, हो के अरे तपाईँलाई भने गाई जात्राको मौसमै थियो त्यतिखेर, त्यही भएर पनि गरेको हो कि भने, तर जब उहाँले वास्तविकता बुझ्नुभयो त्यस पछाडि आफूलाई मात्रै चोट पर्दो रहेछ, सबैको परिवार हुँदो रहेछ, सबैको आमा बुवा हुँदो रहेछन्, सबैको श्रीमती हुन्छन्, सबैको छोराछोरी हुन्छन्, हो उहाँको पनि श्रीमती सुत्केरी छोरा के अरे छोरी आइसियुमा छन्, एउटा छोरी मरेको अवस्था दुःख थियो उहाँलाई, त्यही भएर सबै मान्छेलाई त्यही भएर मैले तपाईँलाई यो व्यङ्ग्यात्मक रूपमा लेखेको होला, साहित्यिक रूपमा लेखेको होला भने, तर मैले तपाईँलाई भनेको थिएँ सिंहदरबार जलाउँछु भन्ने कुरा त उहाँले भन्नु मिल्दैन भनेको थिएँ नि, त्यो त जलाउनु मिलेन नि, साहित्यिक तरिकाले भनेको ठिकै हो व्यङ्ग्यात्मक रूपमा, तर जलाउने भन्ने कुरा सिरियस कुरा हो, त्यो चाहिँ गर्न पाइँदैन भनेको थिएँ। र अर्को मैले तपाईँलाई भने चोर भन्ने कुरा पनि उहाँले भन्दा अरूले पहिले भनिसकेको कुरा हो, त्यो त कपिराइट लागिहाल्छ नि होइन, कपिराइट लाग्छ नि जसले पनि, त्यसले गर्दा के देखिन्छ भने चोर्न भनौँ, भ्रष्टाचारी भनौँ, कमिसनखोर भनौँ होइन, तस्करहरूसँग मिलेका भनौँ, तर चोर भन्न मिल्दैन भन्ने मैले तपाईँ शब्द अलिक चेन्ज गरौँ भने भनेको थिएँ। अब अहिले त सबै डिलिट गर्नुभएछ, जसले गर्दाखेरि मतलब एउटा गल्ती महसुस गर्नु नै मान्दा भन्ने कुरामा हो। तपाईँले हेर्नु भने जिल्ला प्रशासन कार्यालयले देर आए दुरुस्त आए भन्ने हुन्छ क्या, जिल्ला प्रशासन कार्यालय काठमाडौँले एउटा विज्ञप्ति निकालेको छ हिजो, तपाईँले हेर्नु भने त्यो मैले भने त्यो विज्ञप्ति त्यही दिन त्यो भोलिपल्ट निकाल्छ, जब बालनले त सिडी छ सोधेँ नि त्यसको भोलिपल्टै फर्स्ट आवर निकालिदिएको भए, अनि ए प्रशासनको भनाइ यो रहेछ भन्ने हामीले थाहा हुन्थ्यो नि त, किनभने हामी त पत्र बाह्र भएको पत्रिका पढेर साध्य नै हुँदैन, कसले के बढाइचढाइ गरेर लेखेको हुन्छ, कसले के लेखेको हुन्छ, अनि त्यसको पछि लाग्दैन क्या। म जिल्ला प्रशासनलाई के अनुरोध भनेदेखि आजकल त्यो बाह्र भाइ पत्रिकाको कुरा सोचेर मान्छेहरूले यताउता भन्छन्, अब सिडिओ कार्यालयबाट विज्ञप्ति आइसकेपछि त्यो हामीले पढेपछि हो यो अथेन्टिक भयो क्या, सूचना त्यहाँ आयो क्या, ओरिजिनल अर्ग्यानिक सूचना आयो नि त, यस्तो भएको हो भन्ने कुरा हतपत्तै भएर स्थिति डामाडोल हुनुभन्दा, जस्तै तपाईँले हेर्नुभयो भने सुनसरीको सिडिओ साहबले कस्तो गजब गर्नुभएको थियो नि त, घटना हुन नदिनेलाई कर्फ्यू लगाइदिएर चारैतिर रोकिदिनु भयो नि त, आफ्नो जे हो त्यो त टरेर गयो नि त होइन, कस्तो राम्रो युनिक काम सिडी साहबको प्रशंसा भयो धेरै,
त्यस्तै अहिलेको सिडी साहबले सिडी साहब अथवा सहायक सिडीले निकाल्नु भएको छ यति स्तरीय खालको छ त्यो विज्ञप्ति यति सभ्य जस्तो अनुरोध गर्नुभएको छ होइन त्यहाँ केही निर्देशन छैन के कस्तो राम्रो शब्दहरू पुरेको भएको छ हो जनताले चाहेको यस्तै सेवा दिने खालको यस्तो विवेकशील कर्मचारीहरू चाहिएको क्या होइन त्यो त्यो भएपछि तर समयमा सूचना दिनुपर्छ यसो नत्र किनभनेदेखि अब सुत्केरी महिलालाई के भन्यो होला किनभने ट्राफिक प्रहरीले जहाँ पाए त्यही जे पाए त्यही भनेको मान्छे सुनिरहेकै हुन्छन् भिडियो भाइरल भइरहेको छ अहिले तपाईँले हेर्नुभयो भने ट्राफिक प्रहरीले बोलेका र मान्छेसँग परेको झगडाहरूको भिडियो कति छ कति छ टिकटकमा अनि त्यो हेर्दाखेरि सुनिसक्नु छ त्यहाँ छैन नि त त्यसले गर्दाखेरि मान्छेको ट्राफिक प्रतिपट्टिको धारणा प्रहरीप्रतिको धारणा मान्छेको निगेटिभ भएर गएको छ त्यसलाई पोजिटिभ बनाउनको लागि यो यसपालिको जिल्ला प्रहरी जिल्ला प्रशासन कार्यालय सिडी कार्यालयको विज्ञप्ति एकदम राम्रो छ सान्दर्भिक तर मैले नि भने नि तपाईँ नौ वर्ष नौ महिना बन्दुक चलाउन सिकाउने अनि लगेर ट्रफीमा भर्ना गरेर हुन्छ नेपाल प्रहरीमै राख्नुहोस् ट्रफीको लागि अर्को दरबन्दी खोल्नुहोस् जसलाई बन्दुक चलाउन सिकाउनै पर्दैन जसलाई सामाजिक कुरा सिकाउनुहोस् अथवा ट्राफिकको टेक्निकल कुराहरू सिकाउनुहोस् अथवा साइकोलोजिक सिकाउनुहोस् मान्छेहरू कोसँग कस्तो मुडमा व्यवहार गर्नुपर्छ भनेर जोसँग पनि बन्दुकको गोली निक्ले जस्तो मुखबाट निक्लिएको गोली र बन्दुकबाट निक्लिएको गोली फर्केर निक्ल होइन फर्किँदैन नि त यो कुरा बुझेका मान्छेहरूलाई ट्राफिकमा भर्ना गर्नु पऱ्यो जान दिनु पऱ्यो अब यहाँनिर तत्तर मम गर्ने मुखबाट निक्ले फोहोर फोहोर गोली निक्ले पनि हाम्रो आफ्नै कानले सुनेकोले पनि मैले सुझाव दिएको मैले आज देखेँ ट्राफिक प्रहरी कस्तो राम्रोसँग त्यो जहाँ पनि देखिरहेको छ नि उनीहरूको बोली वचन यताउता कस्तो राम्रो छ क्या पुरा पनि त्यस सिकेको छ यो यो घटनाले ट्राफिक प्रहरीलाई ट्राफिक परिवारलाई पनि विभिन्न व्यक्ति छ होइन विभिन्न ठाउँमा चाहिँ समस्या छ त्यसकै कुरालाई उनले आक्रोश व्यक्त पनि गरे जनताको आक्रोश पनि हो उहाँको कुरामा सहमति पनि धेरैले जन्माए लाखौँ जनताले प्रतिक्रिया दिए तर डाक्टर यो सरकार उनले भने जस्तै चोर सरकार अथवा चाहिँ यो जुन गठबन्धनको सरकार पाँचै वर्ष टिक्छ भन्ने प्रश्नको भनाइ अनि अहिले चोर सरकार भनेर जुन जुन इक्जाम्पल दिएर उसले चोर सरकार भने त्यसमा सरकारलाई थाहा पनि थिएन होला त्यो कुरा त अनि जहाँ पनि चोर सरकारलाई लगाइदिएर हुन्छ आरोप लगाइदिएर हुन्छ त्यसले गर्दा के हुन्छ भनेदेखि त्यसै भुटान सरदेखि सुनकाण्डसम्म आउँदाखेरि यो सरकारले गरेका काम जुन मजाले भैरवादेखि लगाउँदैछ भनेर समाचार पनि आएका छ सुनहरू तस्करले लाँदा रहेछन् वर्षनपुनका परिवारका कुरा अझै आइरहेछन् भाइ र बुहारीसँगका कुरा सुन्न त्यो त कानुनी प्रक्रियामा गएको छ कानुनी प्रक्रिया छन् छानबिनमा कानुनी प्रक्रियामा गएर प्रहरीहरूले गरिरहेछन् अनुसन्धान तपाईँ हामीले त गर्ने होइन त अनुसन्धान तर तपाईँ नयाँ कुरा सुन्नुभयो नि हिजो अस्ति यहाँबाट हङकङ गयो अरे गाँजा यहाँबाट गएछ अब त्यो त भन्सारीले गाँजा लगेको होइन नि त त्यो त प्रहरी नै बस्यो भने चेक गर्न होइन त्यहाँ के को बस्यो हुन्छ अब त्यहाँ प्रहरी बस्यो हुन्छ नि त भने प्रहरीले त्यहाँ चाहिँ अस्ति भन्सारले गर्ने कुरा हामीलाई हेर्न दिएन भने प्रहरीले भन्थे यसपालि त प्रहरीले चेक गर्ने कुरा पनि छिरेछ त भनेपछि अब यो यहाँबाट जे पनि छिर्छ हात्ती छिराउँछु भन्थे गाँजा पनि छिर्यो उता गएर पकौडी कति बेजत भयो नि त त्यसले गर्दा यो के देखिन्छ भनेदेखि सिस्टममा हाम्रो देश अहिले पनि छैन होइन जरेसम्म पुग्छु भुटान के अरे यो भ्रष्टाचारको अन्त्य गर्नको लागि भन्ने प्रचारको भनाइ आफूलाई नै आए पनि मलाई नरोक्नु भन्ने भनाइ र नारायण काजीको एउटा छ नि काम यसले के देखाउँछ यसले शब्द मिठो बोल्न जान्दछ नि उनीहरू भन्ने देखिन्छ मात्रै हो व्यवहार चाहिँ केही गर्दैन व्यवहारमा त कहाँ उनीहरू जरेसम्म भनेपछि जरोसम्म कसरी पुगे त खोइ जरो त घुमी घुमी त उनीहरू खुट्टा बाँधिसक्यो जरोले त बाँधेन त्यो जरो छो घुमेर खुट्टा बाँधिसक्यो पार्टीको कुरा त बाँधियो नि त पार्टीलाई पार्टीबाट कारवाही गर्ने काम सक्दैन नि त त्यसले गर्दाखेरि अब के गर्नु पऱ्यो भनेदेखि नि त्यो आयोग सायोग यो ऊ बयान सयान सबै ढाँट्ने बयान पनि ढाँटेर बच्न खोज्छन् मान्छेहरू होइन आयोग बन्ने भएपछि मेरो एकल सूत्रै माग छ प्रविधिको विकास भइसक्यो सबैलाई शुद्ध बोलेको हो कि होइन पत्ता लगाउने एउटा मेसिन हुन्छ त्यो मेसिन लगाएर लाइभ देखाएर बयान लिनुपर्छ सब कुरा दुधको दुध पानीको पानी तबसम्म त्यो गऱ्यो तबसम्म यहाँ प्रहरी जतिसुकै खोजे पनि अदालतमा गएर मुद्दाको नौ सिंह बनाएर वकिलहरूले के गरेर कसो गरेर मान्छे मार्ने बाँचेर निक्लिरहेको छन् नमार्ने फँसेरमा दस वर्ष पछाडि फेरि ए होइन रहेछ भने फेरि छुटिरहेछ यस्तै छ नि देश त छैन र त्यो के नि हाम्रो निरीक्षण गर्ने इन्भेस्टिगेटिभ गर्ने प्रणालीहरू कमजोर भयो नि भएको हो तर हामी अहिले प्रविधिको प्रयोग गर्दैनौँ प्रविधिको प्रयोग गरौँ एकल सूत्रै माग्छ विजय मिश्रको भनिदिनु तपाईँले त्यो जुन डिटेक्टिभ गरेर हामी थाहा पाउँछौँ मान्छेले बोलेको सत्य हो कि होइन
त्यो मेसिन लगाएर बस मेसिन कति बजेट लाग्छ बरु किन्न लाउने प्रत्येक जिल्ला प्रहरी कार्यालय पठाउने बरु हैन अथवा प्रत्येक सरकारी वकिलले पठाउने बरु हैन अदालतमा प्रत्येक ठाउँ पठाउने त्यो मेसिन लगाएर नै बोल त्यो मेसिनले लगाएर बोलेको कुरा प्राविधिक रूपमा प्रहरीलाई सरकारी वकिललाई र न्यायाधीशहरूलाई तालिम दिने त्यसको त्यो मेसिन कसरी चलाउन सकिन्छ र अनि त्यो गरे भने हेर्नुहोस् ला मेसिनले गर्छ अरे भनेपछि अहिले मान्छे भगवान्ले गरे पाप लाग्छ भने मैले डराउँछ नि पहिले पहिले त अब त पापदेखि डराउँदैन मान्छेलाई अनि त्यो मेसिनलाई त भगवान् बराबर डराउँछन् त्यहाँबाट ए मेसिनले चेक गरेँ म बरु फर्स्ट हुन्छ नि खेर इलिगल काम गर्दै गर्दैन त्यसको सुरुवात गरेँ यहाँ त के छ लेयर काललाई नै त्यो मेसिन लगाएर बयान लिनु खोज्दा उसले मानेनन् अनि उसको अधिकारको कुरा हो भने त्यो मेसिनै प्रयोग भएन पछि तर लाग्छ प्रचण्डको जुन 32 सिट भए पनि प्रधानमन्त्री भइराख्ने कुरा र उहाँ शक्तिशाली हुने कारण अथवा यो सरकारको आयु निकै लामो छ भन्ने उहाँको भनाइले के भनाइ सार्थक होला अथवा भन्छन् अनि उहाँको भनाइको अरू कुरामा केही दम छैन तर अरू प्रधानमन्त्री हुनेहरूभन्दा उहाँले राम्रो एक्टिभ भएर काम हेलो सरकार चला हेलो सरकार भने प्रचण्डको सरकार ढल्नुपर्छ होइन तर तुलना होइन तपाईँले हेर्नु तुलना गर्नुहोस् न संसदभित्र कुनै प्रधानमन्त्रीले सवाल जवाफ गरेर सुन्नुभएको थियो पहिले तपाईँले कुनै तपाईँ यत्रो हुनुभयो सवाल जवाफ एकचोटि दिने हप्ता हप्ता दिने दस हप्ता दिने पन्ध्र दिन दिइरहेको छ एक एक महिनामा दिइरहेको छ त्यसलाई त होइन सुरु गरेँ नि कम्तीमा सवाल सोध्ने जवाफ दिने योभन्दा डेमोक्रासी के हुन्छ थोरै उहाँ माओवादी भए पनि मतलब भएन तर संसदभित्र सोधेको प्रश्नको जवाफ दिनुभएको छ त्यो अनुसारको क्रियाकलाप गर्न पनि दबाब दिनुभएको छ एउटा त्यो प्लस पोइन्ट अर्को उहाँले तपाईँले हेर्नुभयो भने अहिले हेलो सरकार फेरि भिन्दै हो नि त संसदभन्दा बाहिरको कुरा आम पब्लिक संसदभित्र संसदको कुरा आयो हेलो सरकारको आम पब्लिक कुरा पनि सुनिरहनु भएको छ हो त्यो भन्दा एन्सर भन्दा कुनै ठाउँमा ठकठाक गर्नु पर्ला डेन्टिङ बेन्टिङ गर्नु पर्ला उहाँले रफु चक्कर गर्नु पर्ला भिन्दै हो तर सुरुवात त गर्नुभयो यो पनि कसले गरेको थियो र भन्ने कुरा आयो क्या त्यसले गर्दाखेरि उहाँहरूले के भने अब जनता रिजाउन खोज्दै हुन्छ तैँले र जनता रिजाउन पाउँदैनस् भनेर माओवादीलाई हामीले नराम्रो दृष्टिकोणले हेर्नु चाहिँ त्यो त मूर्खता हो फेरि उहाँहरूले जनता रिजाएर भोट लिनुभयो भने त्यो भोटको हामीले सम्मान गरौँ जनता हुन् जनताको जनताले भोट हाल्छन् तपाईँ डक्टर विजय मिश्रले भनेको ठाउँमा भोट हाल्छ भन्छ मान्छेले छैन नि त तपाईँले भनेको ठाउँमा हाल्छ छैन नि त त्यो त जनताको आफ्नै इच्छाको कुरा हो जनताको भोट दिने बेलामा उनीहरूलाई बहुमत दिए दुई तिहाई दिए भने हामीलाई के को फरक भयो र तर जनतालाई रिझाऊ जनताका सुकेका ओठहरू रसाउने काम गर जनताको लागि आवश्यक समस्याहरू समाधान गर्न खोज जनताको शिक्षा स्वास्थ्य रोजगारमा ध्यान देऊ हाम्रो कुरा पनि त्यही नै हो होइन अब त्यसमा उनले केही काम गरिरहेका छन् अगाडि बढ्यो भनेर प्रचण्डलाई माओवादी पहिले 10 वर्ष जनयुद्ध गरेको थियो 5,000 मान्छे मारेको त्यसले यसले यो काम गर्न पाउँदैन उसले विकासै गर्न पाउँदैन भनेर कसरी भन्नु तपाईँले मिल्छ मिल्ने मिल्दैन एउटा मानवता हेर्नुहोस् न रत्नाकर डाकु वाल्मीकि बनेर हामी वाल्मीकि भनेर कत्रो ठुलो काम गरेर भन्छ भुटानी शरणार्थीको केसमा माथिल्लो ठुला माछासम्म पुग्यो त त्यसो भएदेखि कुनै पनि पुगेको छैन तर फिल्म चाहिँ आधा आउँदा बिचरा उहाँलाई फिल्मको डाइरेक्टर बन्नै आएन भनेर कथा नै आएन कथा नै आधामा गरिमाथि पनि पुग्यो त हो सबभन्दा ठुलो कुरो के हो भने देशी विदेशी शक्तिहरूको कारणले फिल्म लेख्न बस्नुभएका स्क्रिप्ट राइटर हाम्रो प्रचण्डज्यूलाई इन्टरभलसम्म मात्रै लेख्न दिएँ त्यही भएर कपी सपी खोजेर फालिदिएँ कहाँबाट फालिन्छ देशी विदेशी शक्ति भनिहालेँ अघि मैले तपाईँलाई बिचरा उसले चाहना गर्दा गर्दै पनि सकेनन् किनभने विदेशी शक्तिहरू यस्तै छ सबका मान्छेहरू स्वार्थ हुन्छ त्यसले गर्दा यहाँ राष्ट्रवादी मान्छेहरूमध्ये एउटा प्रचण्ड पनि हुन् हुन् अरूसँग तुलना गर्दाखेरि भारतमा जहीँ पालिएर राज संस्था अन्त्य गर्न भारतको सहयोग लिए भिन्दै कुरा हो भारतको बैशाखी टेकेर उनले राज संस्था फाले त्यही भारतले फेरि कार्यकारी राष्ट्रपति हुन दिएन उनलाई लक्ष्यमा उनलाई पनि इन्टरभलमै रोकिदियो नि त उनी आफू उसको पनि आफ्नो पुरै फिल्म बनाउन खोजेको थिए उनको स्क्रिप्ट पनि थियो होला कार्यकारी राष्ट्रपति हुने भित्र राष्ट्रपति भएकै हुन् त्यो स्क्रिप्ट पनि लेख्दा लेखिसकेको थियो होला आधा च्यातेर फ्यालिदियो भारतलाई त यति मात्रै गर भनेर छोडिदियो तर भ्रष्टाचारको जरोसँग पुग्नेले किन झुट कुरो बोल्छन् प्रचण्डले विश्वको कुनै ठाउँ भ्रष्टाचारको जरोसँग पुगे देख्नु भएको छ तर यहाँ खाल राजनीतिमा सुन्नुहोस् राजनीतिमा राजनीतिभित्र भ्रष्टाचार जहिले तपाईँ तपाईँको टाउकोमा केस रहन्छ नि यो हुन्छ नि त होइन हो टाउको जसरी केस आउँछ त्यसै राजनीतिभित्र भ्रष्टाचार पनि आएको छ काहीँ नै भ्रष्टाचार भन्ने बित्तिकै त भ्रष्टाचारको परि अत्याचार भयो नेपालमा होइन अत्याचार भएको सहने जनता हो नि त फेरि लखटे नै श्रीलङ्का जस्तो यहाँनिर अत्याचार भनेर कसरी भन्नुहुन्छ उनीहरूले हामी ठिकै गरेको छौँ भन्छन् अदालत ठिकै हो भन्दैछ प्रहरी प्रशासन त्यस्तै रिपोर्ट पठाउँछ सङ्गठित अपराध होइन भनेर लगाइदिएको छ हामी त्यसमा थपडी बजार बजिरहेको छ अनि भनेपछि कसरी तपाईँले विरोध गरे त त्यसले गर्दा के
हो हाम्रो सिस्टम खराब छ नेपालको बिहारी शैली भन्छ के पहिले बिहारमा त्यस्तो बिहारी शैलीमा नेपालको सरकार गइसक्यो के रे जसले हान्यो उसले जानु भन्ने प्रक्रियामा गइसक्यो प्रहरीमा घुस खान नसिक्यो भने के हुन्छ तपाईँ थाहा छ कृष्णचरण श्रेष्ठ हुन्थ्यो यहाँलाई उहाँलाई कसैले गोली हानेर मारेर सिराएको मन्त्री हुनुहुन्थ्यो उहाँले भाषण गर्नुहुन्थ्यो कहिलेकाहीँ कुनै कार्यक्रमहरू उहाँलाई के भन्छ नि पहाडमा घुस खायो भने सिडिओहरूको प्रहरीको सरुवा हुन्छ घुस खायो भनेर तर तराईतिर सिडिओ र प्रहरीले घुस खाएन भने सरुवा हुन्छ भन्नुहुन्थ्यो क्या घुस नखाने त भनेर नि घुस खाएन भने पल्छ हुन्छ तराईतिर नागरिकताले नागरिकतामा अलिकति घुस दियो भने नागरिकतामा गल्ती नै लेखे पनि पैसा दिएको छ ठिक गरेको होला भनेर लिएर हिँड्छन् अरे कुनै सिडिओ घुस नखाने हुन्छ नि त गएको अन्त घुस नखाइकन सित्तैमा नागरिकता दियो भने अरे बाफ्रे एक पैसा पनि लिएन कतै गल्ती लेखिदियो कि भनेको एकपल्ट अरूलाई देखाउँछ अरे क्या यहाँनिर मान्छेले पैसै नलिकन गरिदियो यसो कता गल्ती लेखिदियो कि क्या भनेर देखाउँछ नागरिकता देखाउँछ यस्तो खालको समाज छ क्या समाजको दिमागमा मनस्थिति पनि यस्तो छ अनि बिचाराहरू के गर्छ त्यसले गर्दा हामी जहाँ पनि निजामती कर्मचारीलाई नेतालाई गाली नगरौँ कतिपय नेताहरूले त आफ्नो घर तपाईँले थाहा छ खोटाङतिरको एकजना गाउँ पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो उहाँले के गर्नु थाहा छ मालपोतको सबै गाउँपालिकाको आफू तिर्दिनुहुन्थ्यो आफ्नो सम्पत्तिबाट कुनै पनि नागरिक तिर्न आउनु पर्छ सबै मालपोत एकमुष्ट तिर्दिनुहुन्थ्यो उहाँले किन मलाई भोट देऊ भनेर हेर्नुहोस् है अब यस्तो खालको मान्छेहरू पनि छन् नि संसारमा त त्यसैले तपाईँले हेर्नुहुन्छ भनेदेखि कतिपय सांसदहरू आफ्नो पुर्खेली सम्पत्ति बेचेर चुनाव लडेर जितेर आएका छन् संसदले दिएको पैसा चुर खान पनि पुग्दैन तिनीहरूलाई त्यसमा अन्त्यवटा हिसाब जस्तै शेखर कोइरालाले देवालय भन्दैछन् नि प्रधानमन्त्री सर्वसेवा हो र हामीले एउटा लिन सक्ने केही होइन अब हामीले के लिन सक्दैनौँ प्रधानमन्त्रीबाट अथवा अस्ति गगन थापाले पनि म देखाइदिन्छु अब प्रधानमन्त्रीले भन्थे शेखरले पनि देवा दुवा दिन थाले प्रधानमन्त्रीको विरोध गरे जस्तो गरेर यहाँ के हुँदैछ अब होइन त डेमोक्रेसीमा त बोल्न पाइन्छ त बोल्नुभयो उहाँ वास्तविकता चाहिँ के हुन्छ बोल्नु त पाइन्छ जस्तो केमा पाउनुभयो भन्नुभएको छ त्यहाँनिर त भन्नुभएको छैन नि त केमा नपाएको जस्तो तपाईँले अस्ति यो समितिहरू भनेको पनि दुइटा दिएकै छ भने आयो आयो नि त दुइटा समितिको दुइटा दियो भने आयो अनि अब केमा चाहियो त भन्दाखेरि हामीले नपाउने भन्दाखेरि केमा नपाएको थियो भन्नु पऱ्यो क्या यसमा हामीलाई दिएनन् भन्नु पऱ्यो जुनसुकै संसदीय प्रणाली प्रधानमन्त्री नै अगाडि सर्वसेवा हुनुपर्ने संसदीय प्रणालीमा हामी चाहिँ किन नहुने भन्नु देवालय दुवा दिन थालेछन् त मैले बुझेँ संसदीय प्रणालीमा संसदमा त उहाँहरूको मान्छे पनि त्यहाँ छन् के अब तर हामीले गर्न नपाउने भन्दाखेरि आफूले इन्ट्रेस्ट लिएर माग्नु पऱ्यो नि सुरुमै रोक्नु पऱ्यो नि त निर्णय गरिसकेपछि बोलेर अब नेतृत्व लिन सक्ने हो कि होइन भन्ने किसिमका यस्ता गुटका शेखर गगनहरूले भन्नु भनेको के हो अब यो होइन नेत यसोहरू राजीनामा चाहिँ माग्न पाइँदैन तर यो कुरा गर्नुपर्छ भने माग राख्नु त पाइयो नि राजीनामा त किन भोट हालेर त्यत्रो जन देशभरिकोले हालेछन् तपाईँ सर्ट पार्टीको अध्यक्षबाट राजीनामा दिनुहोस् संसद दलको नेताबाट राजीनामा दिनुहोस् भन्न पाइँदैन होइन गगन थापालाई पनि गृहमन्त्री राजीनामा देऊ भन्नु पनि पाइँदैन होइन तर के गर्नु पाइन्छ भन्दाखेरि त्यसभित्र भएका कुनै चित्त नबुझेको कुराहरूलाई पार्टीभित्रै भनेको राम्रो हुन्छ पार्टी बाहिर भनेर पनि काम छैन पार्टीभित्रै भन्दा हुन्छ मैले मलाई लाग्दैन कि शेरबहादुर देउबा ले मान्छेलाई पद बनाएको थिएनन् शेरबहादुर देउबाले यति मान्छेलाई सबैलाई जे पनि जसलाई पनि सहयोग गरेको देख्छु कि म त्यो राजनीति बाँड्ने बारेमा हेर्नुहोस् त उहाँले तपाईँले अब शेखर कोइरालालाई नै उहाँले वरिष्ठ नेता भनेर सम्बोधन गर्नुभएको राख्ने खोजेको गगन थापाले उठ्दा पनि उहाँले हाँसी हाँसी बर्थडे मनाइदिएको गगन थापाको पार्टी कार्यालयभित्रै त्यस पछाडि आएर कोइराला परिवारको मान्छेलाई नै पनि नेतृत्वमा ल्याउनुपर्छ भनेर सबै चिन्ता गरिरहनु भएको गिरिजाप्रसाद कोइरालाकै कारणले उहाँनिर उहाँ गृहमन्त्री भएको नि पहिला सुरुमा त गिरिजाप्रसाद कोइराला त्यो कुरा त उहाँले बिर्सिनु भएको छैन नि शशाङ्क कोइरालाले भनेका छन् क्या मैले एकपल्ट इन्टरभ्यू दिँदाखेरि मलाई शेरबहादुरजीले नै हो पश्चिमतिर आएर उठ भनेर गिरिजाबाबुले भन्नुभयो अरे त्यहाँनिर धेरै कचङ कचङ हुन्छ मोरङमा तिमीलाई अप्ठ्यारो पार्दैला अनि तिमी उता जाऊ भनेर अनि त्यहाँ पठाइदिए नवल प्रसादतिर अनि त्यतिखेर चाहिँ शेरबहादुर देउबाले भन्थ्यो पश्चिमतिर त्यहाँ तपाईँलाई जिताउन हामी सहयोग गर्छौँ बरु तपाईँ जानुहोस् त्यहाँ उता मोरङमा के हो के हो तपाईँलाई चक्रबीमा फसाइदिएला नि फेरि आत्तिका मात्रै हो नि कुरा कुनै तुक छैन त्यसपछि होइन बोल्नु चुनावको बेलामा अलिक तरङ्ग ल्याइरहनु पर्छ क्या शेरबहादुर देउबाजीको विरोधी पनि छ नि त पार्टीभित्र धेरै मान्छे छैन र अनि ती विरोधीहरूको बारेमा पक्षमा बोलिदिनु पर्यो त्यसै अन्तिम ढाँचा प्रचण्डको जुन यो लाखौँ जनता उदाहरण गाउँ गाउँमा आफ्नो अभियान ल्याउने अब यो 84 मिसन हो अथवा कुन हिसाबले जाँदैछ माओवादीकेन्द्र यो डेट लिएर हुँदैन हेर्नुहोस् 84 मिसन भनेर हुँदैन यो के भने जनतालाई खुसी पार्ने काम मात्रै हो जनता कसरी खुसी हुन्छन् जनता हामीसँग धेरै रिसाएका छन् किन 64 भोट दिँदाखेरि
सबैभन्दा बढी भोट दिएर माओवादीलाई माथि टुप्पामा पुर्याइदिएका थिए, अहिले फेरि त्यसलाई झारिदिएछन्। अब झारेको किन भन्ने कुरा जनता रुष्ट भएर हो। त्यसैले हामीले कहाँ कहाँ कमजोरी गऱ्यौँ त्यो कमजोरीलाई सुध्याई गरेर परिष्कृत गरेर जनताको त्यो हामीप्रतिको नकारात्मक भावना मै मेरै थिएन। तपाईँलाई तपाईँसँग मैले एक महिना अगाडिसम्म बोल्दाखेरि प्रचण्डको यो भएन त्यो भएर गाली गर्थेँ नि त, तर अहिले म प्रचण्डलाई किन प्रचण्ड राम्रो गरेको कुरा राम्रो गरिदिनु भन्नुपर्छ भनेर मैले प्रचण्डले राम्रो काम गर्दैछन् है अहिले जुन तिन महिने अभियान चलाए ती हुँदाहुँदै एउटा ढुङ्गा छ अरे कुनै जिल्लामा त्यो ढुङ्गा झर्दैछ अरे बिस्तारै झऱ्यो भने 35 घरै जहाँ सखा पुग्छ अरे एउटा पुल पनि भत्किन्छ अरे त्यो ढुङ्गालाई डिस्पोज गरेर माथिबाट त्यसलाई चाहिँ राम्रो गर्नुपर्छ भनेर रक्षा सचिवलाई फोन गरे। गजबको कुरा हो नि, यो त जनताको पक्षमा बोल्यो नि त। अब यसलाई पनि ए फेसबुकमा बोल्यो भोट लाइनले बोल्यो भनेर हुन्छ, म झर्न आँटेको छ मान्छे मर्न आँटेको गर्नु केही पनि गर्नै नपाउने हुन्छ भने के प्रधानमन्त्री पो हो त, धेरै प्रक्रिया पुगेर बल्ल प्रधानमन्त्री भएको छन्। अब त्यसो भएपछि प्रधानमन्त्रीले देशको हितमा गर्न खोजेको कुरालाई नाना थरीको निगेटिभ गर्नु हुँदैन। त्यसैले प्रधानमन्त्री प्रचण्डज्यूले अहिले जुन भूमिकामा हुनुहुन्छ अथवा गृहमन्त्री अहिले जुन तपाईँले धार्मिक भूमिका भन्नुभयो त्यो भएर उहाँको आस्तिक भावनाले गर्दा भएको हो त्यो सबै गरेर कुनै डन आएर के अरे तपाईँले ऊ आएको थियो नि हिरोको सलमान खान आउँदाखेरि जाँदैन नि त, जान्छ नि त सलमान खान आएको बेलामा गृहमन्त्री जाँदैन नि हेर्नुहोस्। तर आध्यात्मिक मान्छे गरेर आउँदाखेरि चाहे त्यो बागेश्वर बाबाको आएका हुन् चाहे तपाईँलाई सद्गुरु आएका हुन् उहाँलाई भेट्न जानुहुन्छ, मलाई लाग्छ कालीबालाई पनि भेट्नुहुन्छ होला। हस् डाक्टर साहब धन्यवाद, समय थ्याङ्क यू।